दर्शक वृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला भने हामीले गोकर्णेश्वर नगरपालिकातर्फ तपाईँहरूलाई लाँदैछु। गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसीज्यू हामीसँग जोडिसक्नु भएको छ। विशेष गरेर COVID-19 को रोकथाम तथा नियन्त्रण र अन्य गतिविधिमा पनि रहेर हामी कुराकानी गर्नेछौँ। यति बेला आर्थिक वर्ष सुरु हुन लागिसक्यो र अघिल्ला वर्षमा ल्याएका राम्रा अनि हाम्रा योजनाहरूका विषयमा के कस्तो भइरहेको छ र आगामी दिनमा बजेट केलाई सम्भाव्यता के छ, केलाई प्राथमिकताको आधारमा राखेर गर्दैछ गोकर्णेश्वर नगरपालिकाले भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ नगर प्रमुखज्यू। नमस्कार, आराम हुनुहुन्छ? एकदम ठिक छु। गोकर्णेश्वर नगरपालिकाको स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अवस्था अहिले केही दिन अगाडि अलिकति हामी अलिकति खराब अवस्थामा पनि पुग्यौँ एकताका, अब अहिलेलाई चाहिँ एकदम वेल कन्डिसनमा छौँ अहिले हामी। एकदम राम्रो छ। नागरिकहरू स्वास्थ्य छन्, सुखी छन्? सब ठिक छ अहिले एकदम। पछिल्लो अवस्था अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब चाहिँ अबको व्यस्तता भनेको हाम्रो आगामी बजेट तयार गर्नको लागि अब हामी तयारी गर्न सुरु गर्न आँटेका छौँ र अहिले गत वर्षको चाहिँ मूल्याङ्कन र आगामी वर्षको बजेटको लागि चाहिँ अहिले चाहिँ व्यस्तता चाहिँ यहाँ बढिराखेको अवस्था छ। अघिल्लो वर्ष ल्याउनु भएको नीति तथा कार्यक्रमका बजेट तपाईँले लगभग कति जति सम्झौता गरिसक्नुभयो कार्यान्वयन पक्षमा गए? लकडाउन भएको लामो समय भयो, रोकिएको छ कि? अब अहिले चाहिँ हाम्रो चाहिँ अब यो अब फागुनको अन्तमदेखि नै जस्तो चाहिँ तपाईँको अब लकडाउन भएको हुनाले अब यो हल्ला खल्ला नै फागुन दिने भयो र चाहिँ चैतदेखि लकडाउनै भयो, यसले गर्दा त्यो गति चाहिँ हाम्रो चाहिँ धेरै गतिमा चाहिँ डिस्टर्बेन्स आयो। यसले गर्दा कति गर्नुपर्ने योजनाहरू, कति सम्झौता हुन बाँकी योजनाहरू, कति टेन्डरमा गएका योजनाहरू अब तिनीहरू चाहिँ हुन नसकेर चाहिँ अड्किरहेको अवस्था छ। हामी चाहिँ यसलाई क्लियर गर्दै गर्दै अगाडि बढे तापनि गत सालको जस्तो हाम्रो चाहिँ गत साल हामीले 94% सम्पूर्ण 94% सम्झौता गरेर योजनाहरू अगाडि बढाएको थियौँ। योपालि हाम्रो 64-60 चाहिँ बिचमा छ। अब यी बाँकी रहेका बजेटहरू कार्यान्वयनतर्फ लान सकिन्छ कि सकिँदैन यो वर्ष? अब यो वर्ष त आर्थिक वर्षभित्र सम्पूर्ण नभएपछि त अब नयाँ कामहरू सुरु हुँदैनन्। अब अब आर्थिक वर्ष चाहिँ नजिक आएको, बजेट पनि राख्नु पर्ने भएको हुनाले अब जति सक्ने चाहिँ हामी अहिले स्पिडमै छौँ। यो स्पिडलाई चाहिँ यो असार मसान्तसम्ममा सिद्ध्याउन सक्ने योजना जति अहिले पनि अगाडि बढाएर यसलाई सकेसम्म सम्पन्न गराउनतिर लागेका छौँ र असार मसान्तसम्म नै स्टप गरेका छौँ। अहिले असार मसान्तसम्मको लागि स्टप गर्नुभएको छ, असार मसान्तदेखि चाहिँ बन्द गर्ने विचार गर्नुभयो र पछिल्लो अवस्थामा तपाईँले दिनुभएका रात लकडाउनको समय लम्बिँदै गएको छ, त्यसले अपुग हुनसक्छ, थप समस्या आयो भने, नागरिकहरू भोका भयो भने कसरी व्यवस्थापन गर्नुभएको छ, आर्थिक रकम त्यो स्रोत कहाँबाट ल्याइरहनु भएको छ? आर्थिक त हामीले अब यो तपाईँले देखिहाल्नुभयो, हामीले पहिलो चरणमा 13,000 जनालाई चाहिँ नि राहत वितरण गऱ्यौँ र 13,000 जनालाई राहत वितरण गरिसकेपछि हामीले त्यसलाई चाहिँ राहतको प्याकेज दिने कि खाना खुवाउने भनेर चेन्ज गऱ्यौँ र खाना खुवाउनेतिर नगरपालिकाभरि 17 पोइन्ट बनाएर दिनको 14,500 जनालाई हामीले चाहिँ 24 दिनदेखि 1 महिनासम्म खाना खुवायौँ। हामीले कतै 24 दिन कतै 1 महिनासम्म पुरै खाना खुवाउने कार्यक्रम गऱ्यौँ दिनको 14,500 लाई र अब पछि गएर त्यो पनि हामीले चाहिँ भिड धेरै चाहिँ जम्मा नगरौँ भन्ने चाहिँ साथीहरूको सल्लाह आयो र प्रहरीको पनि चाहिँ सल्लाह आयो
यो 14,500 दिनको चाहिँ भिडहरू जम्मा भए यसले अलिकति नकारात्मक ल्याउँछ कि भनेपछि त्यसलाई पनि स्टप गरे अवस्था छ अहिले। र अहिले पनि हामी राहत वितरण गरिरहेका छौँ। अति आवश्यक भएका व्यक्तिहरू जुन छानिएर आउनुहुन्छ, लौ न हामीले चाहिँ केही पाएनौँ खानै पाएनौँ भनेर आउनु आउनुहुन्छ, र उहाँ जो जो त्यसरी आउनु भएको छ सम्बोधन गरेर हामीले चाहिँ नि खाद्यान्नहरू खाद्यान्नहरू त्यसरी यहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ। हजुर, लामो समय भयो, यहाँलाई अवगतै छ, शैक्षिक क्षेत्र ठप्प छ, बच्चाहरू घरमा छन्, ती बालबालिकाहरूको मनस्पटल ठिक नहुनु पनि सक्छ। शैक्षिक क्षेत्रका गतिविधिहरू केही नयाँ टेक्नोलोजी द्वारा गराइँदैछ अथवा यथास्थितिमा छ? बालबालिकाहरूको अवस्था कस्तो छ नगर प्रमुखज्यू? अब बालबालिकाहरूको विषयमा गोकर्णेश्वर नगरपालिकाले चाहिँ तपाईँको काष्ठमाण्डव टेलिभिजन मार्फत चाहिँ तपाईँको एसएससी एसई दिनको लागि तयारी अवस्थामा बस्नुभएका भाइ बहिनीहरू र 11-12 चाहिँ नि भाइ बहिनीहरूलाई चाहिँ नि लक्षित गरेर डेली चाहिँ हामीले टेलिभिजन मार्फत चाहिँ नि पढाउने कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ। धेरै दिन भइसक्यो यो कार्यक्रम नगरपालिकाले चाहिँ नि सुरु गरिराखेका छ काष्ठमाण्डव टेलिभिजनबाट। यहाँहरूले दैनिक चाहिँ 1 बजे पछाडि चाहिँ हेर्न सक्नुहुन्छ र 3 बजे पछाडि पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ यसई दिने साथीहरू र 11-12 साथीहरूलाई लक्षित गरेर चाहिँ कार्यक्रम हामी अगाडि बढाइ नै रहेछौँ। घरै बसेर चाहिँ उहाँहरूलाई पठन पाठनमा चाहिँ नि भाग लिने अवस्था चाहिँ तयार गरिदिएका छौँ हामी। यहाँनिर पछिल्लो अवस्थाकै कुरा गरौँ, तपाईँको गोकर्णेश्वर नगरपालिका भित्र बसोबास गर्ने नागरिकहरू वैदेशिक रोजगारीको सिलसिलामा बाहिर गएका हुन्, चाहे कुनै जिल्लामा गएका हुन्, ती अब फर्किँदैछन् स्थानीय तहमै तपाईँकै नगरपालिकामा, उहाँहरू कतिजना जति हुनुहुन्छ र उहाँहरू आइसकेपछि कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ? अब हाम्रोमा त्यति ठुलो अवस्था हामी कहाँ चाहिँ छैन, त्यति धेरै साथीहरू फर्किने यो नगरपालिकाभित्र त्यत्रो ठुलो चाहिँ नि ऊ छैन, र फर्किनु भयो भने पनि आफ्नो घर आउनलाई चाहिँ उहाँहरूलाई चाहिँ जति बेला पनि स्वागत छ, आफ्नो घर आँगनमा चाहिँ आउन पाउनुहुन्छ र हामी स्वागत गर्छौँ। र हामीले क्वारेन्टाइनको पनि व्यवस्था गरेका छौँ, हामीले चाहिँ नि तपाईँको आइसोलेसनको पनि व्यवस्था गरेका छौँ। हामीसँग चाहिँ डक्टर साहबहरूको टोली नै हुनुहुन्छ र जति बेला पनि हामी 2 एम्बुलेन्स पनि छ, हस्पिटल पनि छ, तयारी छौँ हामी। अब त्यस्तो कोही साथीहरू आउनु भएपछि चाहिँ क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ, ओके, अब कसैलाई आइसोलेसनमा लानुपर्छ, ओके, र कसैलाई चाहिँ नि टेस्ट गराएर चाहिँ नि आरटिटी टेस्ट गराएर पिसिआर टेस्ट गराएर गराउनुपर्छ भने पनि ओके, तयारी अवस्थामा छौँ हामी। कति जति आइसोलेसन बेडहरू र क्वारेन्टाइन निर्माण गर्नुभएको छ तपाईँले नगरपालिकाभरिमा? हामीसँग लगभग हामीसँग अहिले चाहिँ नि कमसे कम 100-150 चाहिँ नि यो क्वारेन्टाइन चाहिँ नि 150 जनाको लागि क्वारेन्टाइन चाहिँ हामीसँग एभाइलेबल छ, होइन? अब आइसोलेसनको लागि चाहिँ हामी 20 जनासम्मको आइसोलेसन चाहिँ नि कक्ष चाहिँ हामीले हस्पिटलमा तयार गरिराखेका छौँ र टोलीहरू चाहिँ गठन गरेका छौँ। स्वयंसेवक टोलीहरू चाहिँ 400 जनाको स्वयंसेवक टोली नगरपालिकाले गठन गरेर राखेका छ, जसलाई जति बेला पर्दा नि 2 दिनसम्म एम्बुलेन्स छ, र ज कसले पनि फोन गरिसकेपछि हामी कहाँ यस्तो पर्यो, हामी कहाँ नयाँ मान्छे यसरी आएर बस्नु भएको छ, हामी चाहिँ क्वारेन्टाइनमा बस्न चाहन्छौँ, हामी पिसिआर टेस्ट गराउन चाहन्छौँ भन्नेको लागि तत्काल चाहिँ व्यवस्था हुन्छ। हामीलाई एक कल फोन गरेपछि हामी उहाँहरूलाई लिन जाने, टेस्ट गराउने र कहाँ लगाएर राख्न पर्ने, अब त्यो चाहिँ हामी तयारी अवस्थामा छौँ। तपाईँले ल्याउनु भएका नीति तथा कार्यक्रमका बजेटहरू त यति बाँकी छन् भन्नुभयो, अब आगामी दिनमा केलाई प्राथमिकताको आधार मानेर बनाउँदै हुनुहुन्छ, विशेष गरेर जो नागरिकले अनुभूति गर्ने खालको? अब यसो छ, तपाईँको योपालिको बजेट नितान्त रूपमा यो पालिको चाहिँ नि पहिलो चाहिँ बचौँ र आफू बाँचौँ र बचौँ भन्नेको लागि बजेट हुन्छ,
नागरिक पहिला बाँच्न पाउनु पर्छ, पहिला बाँचिसकेपछि मात्रै चाहिँ नि हाम्रो विकास निर्माणका कार्यक्रम अगाडि बढ्छन्। मान्छे बाँच्न पाएन भने त्यो अरु कुरा त्यो त्यसको अर्थ हुँदैन। त्यसकारणले हामीले चाहिँ अहिले फोकस गर्ने भनेको स्वास्थ्य क्षेत्रलाई नै हो हेर्नुहोस्। दोस्रो हामीले भनेको राहत क्षेत्रलाई नै हो। हाम्रो दोस्रोमा चाहिँ राहत र अब कृषि क्षेत्र चाहिँ नि घर घरमा चाहिँ तपाईँको कौशी खेती गराएर घर घरमा उत्पादन गर्ने र कृषिमा चाहिँ पूर्ण रूपले ध्यान दिने, एकातिर बाँच्नका लागि स्वास्थ्य र चाहिँ नि अर्को खाद्यान्नका लागि चाहिँ कृषि, यो दुईटा क्षेत्रले लिएर जाने चाहिँ हाम्रो खास उद्देश्य चाहिँ अहिलेलाई चाहिँ यो दुईवटालाई चाहिँ फोकस गर्छौँ, अरू सबैलाई सम्बोधन गर्छौँ हामी, तर फोकस चाहिँ नि हाम्रो चाहिँ खास चाहिँ स्वास्थ्य तपाईँको कृषि नै हुन्छ र त्यस पश्चात रोजगारीको लागि, तेस्रोमा चाहिँ रोजगारीको व्यवस्था। अब हामीले चाहिँ यो रिटर्न आउनुभएका र चाहिँ बेरोजगार बस्नुभएका युवाहरूलाई कसरी लक्षित गरेर कमाउने, आफ्नो खुट्टामा उभिनुको लागि कस्तो कार्यक्रमहरू ल्याउनु पर्ने हो, हामीले विज्ञहरूसँग चाहिँ अहिले चाहिँ परामर्श गरिरहेको अवस्था छ र हामी चाहिँ त्यस्ता कार्यक्रमहरू आगामी दिनमा हामी लिएर आउँछौँ। अब नेपालमा फर्किने विशेष गरेर गोकर्णेश्वर नगरपालिकामा फर्केर आए भने ती दक्ष शक्तिहरूलाई परिचालन गरेर उहाँहरूले रोजगारी पाउने अवसरको सृजना गर्दै हुनुहुन्छ। हो, ढुक्क आउँ हामी। अब धेरै जस्तो त हामी धेरै जस्तो चाहिँ उत्पादनलाई नै जोड दिन्छौँ। हेर्नुहोस् जस्तो तपाईँको हामी कहाँ अहिले दुई तिनवटा सेक्टर छ, एउटा मासुजन्य चाहिँ नि उत्पादन हुन्छ हामी कहाँ, हेर्नुहोस् है, मासुजन्य चिजहरूको चाहिँ नि उत्पादनको लागि एउटा चाहिँ खर्च नगरपालिकाले त्यो रोजगारीको सृजना सहित चाहिँ नि अगाडि ल्याउँछ, एउटा दुग्धजन्य पदार्थको लागि अर्को कार्यक्रम अगाडि ल्याउँछ र ग्रिन भेजिटेबलको लागि चाहिँ नि तेस्रो कार्यक्रम अगाडि ल्याउँछ र यसरी चाहिँ नि कृषि अन्तर्गतका कार्यक्रमहरूलाई अगाडि बढाउने लक्ष्य ल्याएको छौँ। त्यसमा रोजगारीलाई चाहिँ पूर्ण रूपले समेटेर धेरै चाहिने बेरोजगार साथीहरूलाई यसै मार्फत रोजगारी नै दिने र उत्पादन पनि हुने र पहिलो प्राथमिकतामा बाँच्न पाउने अधिकार सहितको स्वास्थ्य भनेर चाहिँ त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ पहिलो पारेर हामी अगाडि बढ्दैछौँ। तपाईँले एक खालको भनौँ विकास निर्माण समृद्धि ल्याउनका लागि निरन्तर लागिरहँदा तपाईँको कार्यकालको पनि 3 वर्ष पुरा हुन लाग्यो, केही दिन मात्रै बाँकी छ। यति बेलासम्म अहिले पछिल्लो चरणमा अलिकति अव्यवस्थित भयो COVID-19 कारणले भने, अब तपाईँले ल्याएका ती राम्रा हाम्रा काम र समृद्धिको एउटा बाटो पहिलाउने जुन एउटा भनौँ गोकर्णेश्वर नगरपालिकालाई साँच्चीकै बस्न नागरिक बस्न लायकको नगरपालिका निर्माण गरेरै छोड्छु भन्नुभएको छ, त्यो लक्ष्यमा पुग्नुहुन्छ जस्तो लाग्छ कि केही समस्या परेका छन्, तपाईँलाई भएका समस्या छन् भने राखिदिनुहोस्। निश्चित रूपमा हामी चाहिने लक्ष्यमा पुग्ने नै गरी अगाडि बढाएका छौँ र आजसम्म चाहिँ लक्षित जुन कार्यक्रमहरू पुरा भए अगाडि बढाएको छ यसमा कुनै शङ्का छैन। तर अब यो प्राकृतिक रूपमा परेर आउने प्रकोप, यसको कारणले चाहिँ अहिले चाहिँ अब हामीले मात्रै होइन, अब 753 नै चाहिने स्थानीय तह र चाहिने तिनै तहका चाहिने सरकारहरू मुलुक विश्व सबै चाहिँ अहिले चाहिने आक्रान्त भएको कारणले गर्दा हामी पनि अछुतो छैनौँ, हामी पनि त्यसमा परेका छौँ र हामीलाई अहिले चाहिँ तपाईँको जुन चाहिँ फागुनदेखि फागुन फागुनबाट चैत वैशाख जेठ असार यतिभित्र चाहिने काम सम्पन्न हुने टाइम पनि यही हो, टेन्डरहरू निक्लिने टाइम पनि यही हो, सम्पन्न गर्ने टाइम पनि यही हो, तपाईँको राजस्व उठ्ने टाइम कमसे कम 12-15 करोड राजस्व चाहिने अब नगरपालिकालाई यस वर्ष चाहिँ टुट पर्यो, मेन उठ्ने नै 4 महिना हो, त्यो 4 महिनामा चाहिँ तपाईँको चाहिने उठ्ने लगभग 12-15 करोड रुपियाँ चाहिने हाम्रो चाहिने यो वर्ष चाहिने हामीले चाहिने बजेट चाहिँमा चाहिँ अब हामी तल पऱ्यौँ, अब ऊ उठ्तीपुर्ति हाम्रो भएन, अब यो प्राकृतिक कारणले गर्दा भएन, यहाँ बोल्ने ठाउँ पनि छैन, अब यसमा अहिले कसैलाई जबरजस्ती हामीले चाहिँ कुनै शुल्क उठाउन सक्ने अवस्था पनि छैन। अहिले त पहिलो कुरा त बाँच्न पर्ने भन्ने कुरा छ, स्वास्थ्यका कुरा छन्,
नगरपालिकाले त्यहाँमाथि खर्च गर्नुपरेको छ, फेरि बजेट व्यवस्था गरे, रातदेखि लिएर सम्पूर्ण प्याकेजहरू, स्वास्थ्यका सामग्रीहरू, स्वास्थ्यको लागि चाहिँ हस्पिटलहरू, एम्बुलेन्सहरू, व्यक्तिहरू सबैको लागि खर्चै मात्रै गर्नु परेको छ। उर्तिपूर्तिमा चाहिँ 12-15 करोड रुपियाँ यो समयमा उठ्नु पर्ने कुरा उठेन र विकासको पनि मूल ठाउँमा गएर चाहिँ तपाईँको रुकावट छेकावट आयो, तापनि हामी भिडिरहेका छौँ। तैपनि हामीलाई 2 वर्ष हाम्रो लागि चाहिँ नि बडो कष्टको दिन हुनेछ, तापनि हामी लक्ष्यमा चाहिँ पुग्नेछौँ। यहाँको दृढ सङ्कल्प, यहाँको मनोबल बढिरहोस्, अझै जनता र सामाजिक काममा यहाँको निरन्तरता रहिरहोस् र यहाँको महत्त्वपूर्ण समय छ, अत्यन्तै महत्त्वपूर्ण समय र सान्दर्भिक कुराहरू राखिदिनु भएको छ। जाँदा जाँदै आम नगरवासीलाई तपाईँका केही भनाइ छन् भने राखिदिनुहोस्, हामी निरन्तर तपाईँहरूसँग जोडिने फेरि प्रयास गर्नेछौँ आगामी दिनमा हुने कार्यक्रम र गतिविधिहरूका बारेमा। र विशेष गरेर यति बेला सङ्घीय सरकार र प्रादेशिक सरकारलाई, आम नगरवासीलाई तपाईँका केही सुझाव र सन्देश छन् भने राखिदिनुहोस् नगर प्रमुखज्यू, त्यसपछि हामी छुट्टिन्छौँ। अब धन्यवाद यहाँलाई। मैले चाहिँ नगरवासीहरूलाई चाहिँ फेरि पनि के भन्न चाहन्छु भने, नगरवासीहरूले आजसम्म नगरपालिकालाई जुन सहयोगी भूमिका खेल्न भयो, उहाँले जुन सहयोग गर्नुभयो, त्यसका लागि हार्दिक सम्पूर्ण नगरवासीहरूलाई धेरै धेरै धन्यवाद। र भोलिका दिनमा पनि हामीले आफू पनि बाँचौँ र अर्कोलाई पनि बचाउँ भन्नका लागि हामी मिलेर चाहिँ एकजुट भएर चाहिँ नगरपालिकाभित्र आजसम्म जसरी लागि परेका छौँ, भोलिका दिनमा नि सम्पूर्ण साथीहरू सचेत भएर, आफू सचेत हुने, आफू बाँच्ने र अर्कोलाई पनि बचाउनका लागि हामी चाहिँ एकजुट भएर अगाडि बढ्नेले हार्दिक अपिल गर्न चाहिँ र चाहिँ नि हामी नगरपालिका सम्पूर्ण हिसाबले हामी तयारीमा छौँ। कुनै अप्ठ्यारो पर्दाखेरि पनि हामी चाहिँ नि लर्खराउने छैनौँ, हामी पछाडि सर्ने छैनौँ, तपाईँहरूसँग चाहिँ जति बेला पनि तयारी हामी छौँ, निर्धक्क भएर तपाईँहरूलाई चाहिँ बस्नका लागि हार्दिक अपिल गर्छु। अब यो कोरोनासँग डराएर होइन, मुकाबिला गरेर अगाडि बढ्नु पर्ने अवस्था भएको हुनाले सम्पूर्ण साथीहरूलाई नगरपालिका यसका लागि तयारी छ र यहाँहरूको भोलिका दिन सुरक्षित छ भन्नका लागि मैले भन्न चाहेँ र हामी सबैले चाहिँ परेका अवस्थामा एक बढ्नका लागि हार्दिक अपिल गरेँ। र जहाँसम्म केन्द्र र चाहिँ प्रदेशको कुरा गर्नुभयो, म केन्द्र र प्रदेशलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँहरूले आजसम्म चाहिँ अर्डर मात्रै लाउनु भएको छ, उहाँहरूले दिनुभएको गरेका केही छैन, अर्डर मात्रै लाउनु भएको छ, यसरी चाहिँ चल्नेवाला छैन। तपाईँहरूले पनि प्रत्येक नगरलाई चाहिँ सहयोगी भूमिका गर्नुहोस्, तपाईँहरूले नागरिकका लागि केही गर्नुहोस्। तपाईँहरूले खालि चाहिँ नीति बनाउने, यसो गर उसो गर भन्ने नीति बाहेक सहयोग चाहिँ के पनि नगरे अवस्था छ। अब प्रशस्तहरू उपलब्ध छैनन्, अब केही पर्या बेलामा भन्ना साथै हस्पिटल छैन। अब अहिले चाहिँ एउटा कोभिडको बिरामी हुँदाखेरि दसौँखेरि कुनै हस्पिटल खाली छैन भन्ने आवाज आउँछ, एम्बुलेन्स खाली छैन भन्ने आवाज आउँछ, र पैसा यत्रो ठुलो चाहिँ राहत वितरण भयो, यसमा चाहिँ पैसा के गरिरहेछ, कसो गरिरहेछ, नगरपालिकाले कुन पैसाबाट चाहिँ गरिराखेको छ, त्यसको लागि छैन। खालि नीति मात्रै बनाउने होइन, प्याकेज सहितको चाहिँ नीति बनाएर अगाडि बढ्नका लागि मैले हार्दिक सुझाव दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यू। अत्यन्तै मैले अघि पनि भने, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सान्दर्भिक कुराहरू राखिदिनु भयो, अत्यन्तै अमूल्य समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ, मात्र दैनिक प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र आज हामीसँग कुराकानी गर्नुभएको थियो गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू र मेरा प्राविधिक मित्रहरू, जसले प्राविधिक रूपमा बसेर मलाई सहयोग गर्नुभयो प्रत्यक्ष प्रसारण गर्नका लागि, सम्पूर्ण बिदा हुन्छ। भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर यहाँको आम जिज्ञासालाई मेटाउने कोसिस गर्दैछु भन्दै, गर्ने नै छु भन्ने वचनबद्धताका साथ कार्यक्रम प्रस्तुता म राधा रिमाल सहितको सम्पूर्ण बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।